वेलकम ब्याक टु माई युट्युब च्यानल, इट्स मी अमिर कार्की। आज हामी कलेजमा छौँ, आज हाम्रो कलेजको लास्ट दिन होइन, अनि हाम्रो आज यसो केक से काट्ने यसो सेलिब्रेसन छ एउटा होइन सानो, सबैले पैसा उठाएर यसो विद्यार्थीले गरेको स्टुडेन्टले गरेको छ, अनि हामी अहिले केकको उ गर्नलाई स्प्रे लिएर गइरहेको छौँ। अब स्प्रे लिएर तल केक तयार भइसकेको छ, अनि केक काट्ने हो होइन, रमाइलो गर्ने हो आज। अब पढाइ यस्तै भयो, हसाउने हो म त सबैलाई। लगाएको छैन, हामी अब तल ग्राउन्डमा जाँदैछौँ, ग्राउन्डमा गइसके देखाउँछौँ। हाम्रो क्यान्टिन होइन, लगाएको छैन, हामी अब ग्राउन्ड पनि गइसकेको छौँ। अब ग्राउन्डबाट होइन, सबैजना आइसकेको छ यहाँ होइन, हाम्रो हाम्रो केक यहाँ तयार छ होइन। है केटा हो, आज हाम्रो के छ अरे, आफैले आफूलाई कहाँ फेरवेल दिन्छ, अब आफैले भन्नु फेरवेल भन्नु जान। आज हाम्रो अन्तिम दिन हो होइन, सर यता दाइ, अब दाइ भ्लगमा आउन पाएकोमा खुसी लाग्यो, बिग फ्यान तपाईँको है, भ्लगमा मलाई नि देखाउनु ल। यहाँ हाम्रो केक छ होइन, आजको केक यताबाट यहाँ हाम्रो अब केक काट्ने सेलिब्रेसन छ होइन, सरहरू आइसँग बस्छ भने त्यो हेर्नु आइदिनु पनि हामीले चलाउनै आउँदैन। ऊ त गयो सुदीप सर पनि 10 मा राम्रो छ,
के खम्नु अनुपलाई दल्ने क्या अनु मैले तिमी दलमा खिच्छु ना दल एकजनालाई मलाई त हुँदैन नि त दाजु हेरौँ है हाम्रो हालत त्यस्तो भएको छ यसमा चाहिँ यहाँ दुई तिनजना त्यसलाई लाउनु त बाँकी होइन मेरो सबैजना हालत खोला चाहिँ मेरै हो आज यस्तो नि हुन्छ कि धोइसक्यो केटाहरू सबै केक खानुभन्दा पनि सबै मेरोमा लगाइदिने मेन चाहिँ पाला आउँछ सबै लालहरू यहाँ धुन थालिसकेछन् छैन हामीले अब होली खेल्यो यी अझै लागिरहेछ यस्तो पनि छ सबै यो के भिजी गएको छ कहाँनिर कहाँ कहाँ छ अब नुहाउनै पर्छ गएर कान मात्रै लाग्यो क्या सबै चिया सबै त्यो केक चाहिँ आधी चाहिँ मलाई लगाइदियो होला हो छैन अब के हो आमा के हो यस्तो बोका नम्बर वान बट्टु बाई बाई दिनिता के छ हौ ठिक छ कालो आउँदो रहेछ तपाईँ 180 अब यहाँ सबैले सरहरूमा लेख्नेछन् सबैले लेखिरहनु छ राम्रो तालमा छन् सबै आज लास्ट दिन होइन रङ्गाइरहेको छन् बोका नम्बर 3 अमिर बोका नम्बर 3 बोका नम्बर 3 बोका नम्बर 3 हाम्रो सबको बोका पालै बिना छ बोका नम्बर 1 2 3 बगा म त सबैको कोड नै बाँकी छ हौ सबको कोड नै बाँकी छ उनीहरूको सबको कलेज झोला बोकेर अब कलेज कलेज झोला अब कम छ लगाएको छैन अब हाम्रो फेयरवेल सानो फेयरवेल सक्यो होइन
अब पछि पनि फेल हुन्छ कलेजमै गर्छ होला सायद होइन यो यो त अब एक्जाम सकिसक्यो त्यही त एक्जाम सकिसक्यो अब हाम्रो अहिले क्लास चाहिँ सकेको हो अब टुवेल्भको होइन प्रिवर्ड सकेपछि फेरि एउटा फेरवेल हुन्छ कि सर्ट सर्ट जति सबै रङ्गियो ओभर वाइल्ड गर्ने यो अब अघि फेस पनि देख्नुभएको होला कस्तो भयो हालत आज होइन के खानु भन्दा सबै अनुहारमा गयो मेरो चाहिँ एक थोक पनि खाएन मैले सबै दलले दल लगाएको छैन अब यो भ्लग आजको लागि यति नै होइन तपाईँलाई मिस्छु होइन सम्झेको छु अब कोहीलाई लेख्न पाइनँ सर्टमा अब सर्टमा लेखेँ जति सबैलाई सम्झै नलेख्ने सबैलाई सम्झेको छु गाइस भाइ।